गर्न सक्छौं किनभने मरेको नेपाली छैन, बाँचिरहेको जिउँदो श्रमदाताहरूको देश हो यो। नाउ वी क्यानट वेट एनीमोर। हामीले नै जित्छौं, हामीले नै जित्ने हो, कुनै शंका छ? हामीले जित्छौं, हामीले सरकार गठन गर्छौं, त्यस पछाडि हामीले चाहिँ जेनजीको एउटा आयोग बनाउँछौं है। वी वर्क एज द स्पिरिट अफ द जेनजी। जेनजीको तपाईको चाहिँ स्पिरिट अनुसारको काम गर्छ श्रम संस्कृतिले, र श्रम संस्कृतिले एउटा अनुरोध पनि गर्छ जेनजीलाई, अब हामी सबै मिलेर बाँझो बारी खनौं, तपाईहरु पनि आउनुहोस् गैँती लिएर, कोदालो लिएर। मैले प्रतीकात्मक हिसाबले भन्दैछु, कोदालो नै लिएर नखन्नुला, अन्य कुनै मेसिन लिएर पनि खन्न सकिन्छ, तर म के भन्दैछु भने जोशको कुरा हो, स्पिरिटको कुरा हो। तपाईहरु जीवित मान्छे हो, तपाईहरु जीवित मान्छे हो, तपाईहरु जीवित मान्छे हो। यदि तपाईहरु जीवित मान्छे हो भने पक्कै पनि हाम्रो देश बाँचिरहेको देश हो। यो बाँचिरहेको देश र हाँसिरहेको देशमा कुनै पनि विदेशी शक्तिले खेल्न पाउँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरु, जीवित नेपालीहरुको देशमा कुनै तपाईको विदेशी शक्तिले हाली मुहाली गर्न पाउँदैन, उसको क्रीडा स्थल बनाउन पाउँदैन। अब हामी पर्खन सक्दैनौं। 100 वर्षसम्म हेरौँ न त हाम्रो पार्टीहरुलाई कतै गर्छ कि भन्ने फुल त्यो खालको मूर्ख हामी बन्दैनौं। यहाँ अधिकांश जेनजीहरु उपस्थित हुनुभएको छ, जेनजीहरुलाई त्यो कुरा मन पर्छ हो। जेनजीहरुले एउटा कुरा भन्न खोजेको कुरा के छ भने अब हामी विकास मात्रै हैन, क्रान्तिकारी विकास गरौँ भन्न खोजेको छ। क्रान्तिकारी विकास र विकासमा के फरक छ म तपाईहरुलाई भन्न चाहन्छु। विकास भन्ने ठेकदारले पनि गर्न सक्छ, तर क्रान्तिकारी विकास भनेको तपाई हामी सबै मिलेर गर्छौं। ठेकदारले 1 वर्ष लगाएर गर्ने काम यदि श्रमदानबाट हामीले 1 महिनामा गर्न सक्छौं भने 11 महिना बचाउँछौं। त्यो 11 महिना बचाएर त्यसरी तपाईको छैन छिटो द्रुत गतिमा फास्ट ट्र्याकमा विकास गर्न चाहन्छ, त्यो विकासलाई क्रान्तिकारी विकास भन्छ। त्यो विकास आजको आवश्यकता हो। म यहाँहरु सबैजनालाई भन्न चाहन्छु, विदेशी ऋणबाट एडीबी र वर्ल्ड ब्याङ्कले दिन्छ अनि म विकास गर्छु भन्ने आशामुखी बन्दैन हाम्रो अब श्रम संस्कृतिले, त्यो बन्न हामीलाई सिकाउँदैन। त्यो कुरा जेनजीले भन्न चाहेको हो भन्ने मैले बुझेको छु है। जेनजीको आन्दोलनमा भएको अनस्पोकन ट्रुथ, नभनिएको एउटा सत्य के छ भन्दाखेरि हाम्रो विचार अनुसारको राज्य हुनुपर्छ भन्ने पनि हो कि होइन? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरु, हामीले घोषणा पत्रमा लेखेका छौं, हामी सरकार गठन गरिसकेपछि हामीले नै जित्छौं, हामीले नै जित्ने हो, कुनै शंका छ? हामीले जित्छौं, हामीले सरकार गठन गर्छौं, त्यस पछाडि हामीले चाहिँ जेनजीको एउटा आयोग बनाउँछौं है। जेनजीले के भन्न चाहेको छ भन्ने बुझ्नु पर्यो नि, हैन?